माननीय श्री कमल थापा, समय 10 मिनट, यसपछि माननीय श्री शिवजी यादव। सम्मान्य सभामुख महोदय, म सर्वप्रथम त यो गरिमामय संसदबाट अत्यधिक बहुमतका साथ निर्वाचित हुनुभएका सम्मान्य प्रधानमन्त्रीलाई मेरो आफ्नो तर्फबाट र राप्रपा नेपालको तर्फबाट समेत हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। आज बधाई र शुभकामना दिने दिन भएको कारण गर्दा म तितो कुराहरू गर्न चाहन्न। वर्तमान सरकार गठनको आधार, पृष्ठभूमि र औचित्यका बारेमा आगामी दिनले अझ प्रश्न पार्दै जानेछ भन्ने मैले ठानेको छु। सम्मान्य प्रधानमन्त्रीज्यूबाट केही दिन अगाडि यही रोस्टमबाट आफ्नो विचार व्यक्त गर्ने क्रममा थुप्रा प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको छ। त्यस सम्बन्धमा म कुनै नकारात्मक टिप्पणी गर्न चाहन्न। यति मात्र भन्न चाहन्छु कि सत्तारूढ घटककै जिम्मेवार व्यक्ति जो अहिले सम्मान्य प्रधानमन्त्रीसँग सँगै मन्त्री परिषदमा रहेर काम गरिराख्नु भएको छ, उहाँकै शब्दमा माओवादीसँग 9 महिनापछि सत्ता हस्तान्तरण गर्ने लिखित समझदारीका आधारमा यो सरकार गठन भएको छ। लिखित समझदारी भएको छ तर त्यसलाई सार्वजनिक नगर्ने भनिएको छ। त्यस कारणले सम्मान्य प्रधानमन्त्रीको हाई साउन्डिङ प्रतिबद्धता त्यो समय सीमाले मलाई लाग्छ कति न्याय गर्छ त्यो पनि भविष्यले देखाउनेछ। त्यति मात्र होइन, संविधान जारी भइसकेपछि इमानदारीपूर्वक संविधानको कार्यान्वयन हुँदै गइरहेको योजनाबद्ध ढङ्गबाट संविधान कार्यान्वयनका कार्यलाई अगाडि बढाइराखेको, राष्ट्रिय स्वाभिमानमा अलिकति पनि आँच नआइकन छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध विस्तार गर्दै गएको, भूकम्पपछिको पुनर्निर्माणका कार्यमा सुरुमा केही ढिलो भए तापनि पछि तीव्र गतिमा कामहरू भइरहेको र त्यसको साथसाथै नेपाली जनताको चाहनाअनुसार मुलुकको द्रुततर आर्थिक विकासको निमित्त क्रियाशील भइरहेको सरकारलाई विस्थापित गरेर यो नयाँ सरकार गठन हुनुको औचित्यका बारेमा पनि आगामी दिनले नै स्पष्ट पार्नेछन्। म अहिले केही महत्त्वपूर्ण, संवेदनशील र राष्ट्रिय दृष्टिकोणबाट मैले यस सदनमा उठाउने पर्ने केही विषयहरूका बारेमा सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। जुन प्रश्नहरू सरकार निर्माण सँगसँगै गाँसिएर आएका छन्, सबैभन्दा पहिलो राजनीतिक अस्थिरता, बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको 26 वर्षका बीचमा 24 वटा सरकार परिवर्तन भए र 62-63 को आन्दोलन पछाडि सम्भवतः वर्तमान प्रधानमन्त्री 8-9 प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। यो राजनीतिक अस्थिरताले मुलुकलाई धेरै ठूलो सङ्कटमा पुर्यायो भन्ने कुरामा दुई मत छैन र आम जनताले अपेक्षा गरेका थिए कि नयाँ संविधान बनेपछि
अब त्यो राजनीतिक अस्थिरता को अंत होने तर संविधान बनेर सरकार गठन भएको छ महीना नपुग्दै सरकार फेर्ने प्रयास शुरू भयो र नौ महीना पश्चात नया सरकार को निर्माण भयो र अर्को नौ महीना पछाड़ी फेरि तेस्रो सरकार बन्दैछ। हामीले के सन्देश दिन खोजिराख्या छौ कि यो संविधान राजनीतिक अस्थिरता को मूल कारक हो, यो संविधान ले मुलुकमा राजनीतिक स्थिरता दिन सक्दैन। के सन्देश दिन खोजेका हौ संविधान निर्माणका अगुवा व्यक्तिहरूका अगाडि आम जनताले प्रश्न गरिराखेका छन्। दोस्रो विषय सम्मान्य सभामुख महोदय, नेपाली जनताको निर्णायकत्वको प्रश्न, सोभरेन्टी, निर्णायकत्व। सात सालको प्रजातन्त्र प्राप्ति पछि प्रजातन्त्र प्राप्त हो तर नेपाली जनताको निर्णायकत्व केही संकुचित हो। जनताले अधिकार पाए तर बाह्य शक्तिको हस्तक्षेप पनि सँगसँगै आयो। कालान्तरमा राजा महेन्द्र, बीपी कोइराला लगायतका नेताहरूको दूरदर्शिताको कारणले गर्दा नेपाली जनताले आफ्नो निर्णायकत्व पुनर्स्थापित गरे, राष्ट्रिय चेतनाको जागरण गरे। राम्रो नराम्रो आफ्नो ठाउँमा छ, त्यसका बारेमा बहस हुन सक्छ, तर 62 साल मङ्सिर महिनामा भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारी सँगसँगै फेरि एकपटक बाह्य शक्तिको प्रभाव र हस्तक्षेप तीव्र रूपमा देखा पर्न थाल्यो। नेपाली जनताको निर्णायकत्व कमजोर भयो। सत्तामा पुग्न, प्रधानमन्त्री हुन नेपाली जनताको मतले मात्र पुग्दैन, बाह्य शक्तिको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने मानसिकता हावी हुँदै गएको थियो। त्यो अवस्थामा म स्वयं वर्तमान सम्मान्य प्रधानमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु, आदर गर्न चाहन्छु, त्यस मानेमा कि संविधान निर्माण गर्ने क्रमसँगै फेरि एकपटक हामीले नेपाली जनताको निर्णायकत्वलाई स्थापित गर्यौँ। संविधान निर्माण नहोस् भन्ने चाहनाका बावजुद राष्ट्रिय स्वाभिमानलाई आत्मसात गर्दै नेपालको संविधान जारी भयो। त्यही क्रममा नेपाली जनताको निर्णायकत्वलाई पुष्टि गर्दै सरकार गठन भयो, नाकाबन्दीको अन्त्य भयो र हामी नेपाली जनतालाई अधिकार सम्पन्न तुल्याउने ढङ्गबाट अगाडि बढायौँ। तर यो सरकार निर्माणको क्रमसँगै फेरि एकपटक नेपाली जनताको निर्णायकत्वमाथि कालो बादल लागेको छ। यो तितो सत्यलाई हामीले स्वीकार गर्नुपर्छ। म यो यसकारण भनिराखेको छु, सम्मान्य प्रधानमन्त्रीसँग यो नौ महिनाको बिचमा 50 पटक उठबस भयो, अन्तर्क्रिया भयो, विचारको आदान प्रदान भयो र मैले ठानेको थिएँ कि उहाँमा प्रचुर मात्रामा राष्ट्रियताको भावना छ। ओली सरकारमा सहभागी हुने क्रममा मलाई अन्तिम रूपमा अभिप्रेरित गर्ने वर्तमान प्रधानमन्त्रीजी हुनुहुन्छ। हामी सरकारमा जाने मनस्थितिमा त्यो बेला थिएन, तर उहाँले जुन किसिमबाट राष्ट्रियताको प्रश्न अघिल्तिर सारिदिनुभयो त्यो बेलामा हामीले त्यो कदमलाई सही ठान्यौँ, साथ दियौँ। यही कारणले म भनिराखेको छु कि नेपालको राष्ट्रिय स्वाभिमान, नेपालका दुई छिमेकीहरू छन् सबैलाई थाहा छ र दुवै छिमेकीहरूसँग असल सम्बन्ध हुनुपर्दछ भन्ने नेपाली जनताको अभिमत छ। कुनै पनि राष्ट्रवादी नेपाली भारत विरोधी हुन सक्दैन, राष्ट्रवादी नेपाली भारत विरोधी हुन सक्दैन र आत्मसमर्पणवादी मानसिकताले न नेपालको हित हुन्छ न भारत नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सक्दछ। सम्मान्य सभामुख महोदय, वास्तवमा विगतको लामो अनुभवलाई दृष्टिगत गर्दै गत नौ महिनामा केही युगान्तकारी
अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा कदमहरू चालियो। म त्यस समयको अभावले त्यसको व्याख्या विश्लेषण गर्न चाहन्न, तर यति प्रष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय कि नेपालले आफ्नो राष्ट्रिय हित र स्वार्थको सम्वर्धन गर्ने क्रममा चीनसँग सम्बन्ध बढाउनु भारतको विरोध होइन। जब केरुङमा सम्मान्य सभामुख महोदय मैले यो कुरा यहाँ मात्र होइन भारतीय नेताहरूलाई भनेको छु, जब नेपालको सिमाना केरुङमा चीनमा को रेल आइपुग्दछ त्यो रेल काठमाडौँमा ल्याउनु पर्दैन, त्यसलाई तल लानु पर्दैन, त्यसले कहाँ भारतको हित हुन्छ? तिन तिन पटकसम्म चाहिँ नि नाकाबन्दी भोगेको मुलुकले के हाम्रो आफ्नो वैकल्पिक आपूर्ति व्यवस्था मिलाउनु पर्दैन? त्यसका निमित्त जुन कदमहरू चालिएको छ के त्यो भारत विरोधी हो? नेपाल र भारतको बिचमा 1800 किलोमिटर खुला सिमाना छ, पासपोर्ट चाहिँदैन, भिसा चाहिँदैन, हामीहरूको सम्बन्ध यति युनिक छ कि त्यो संसारका अरू कुनै देशको बिचमा तुलनै हुन सक्दैन। तर नेपालले आफ्नो राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितको सम्वर्धन गर्न खोज्दाखेरि भारतको अहित भयो भन्ने ढङ्गबाट म यहाँ कसैलाई विदेशीलाई दोष दिन चाहन्न, त्यो आत्मसमर्पणवादी मानसिकता हामी कहाँ बढेर गएकोमा मलाई चिन्ता हो सम्मान्य सभामुख महोदय। म अन्तमा के निवेदन गर्न चाहन्छु भने भारत सरकारको आधिकारिक दस्तावेजमा नेपाल भारत सम्बन्ध अत्यन्तै सुमधुर र सुदृढ हुँदै गएको कुरा उल्लेख गरिएको छ। केही महिना अगाडि मात्रै प्रकाशित भारत सरकारको आधिकारिक दस्तावेजमा नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुगेको छ र नेपालमा नयाँ संविधान जारी भएपछि बहुदलीय प्रजातन्त्र सुदृढ भएको छ भन्ने कुरा भारत सरकारले प्रकाशित गरेको दस्तावेजमा छ। तर चिन्ता भारत सरकारलाई भन्दा पनि हामीलाई बढी चिन्ता भइराखेको छ, भारतसँगको सम्बन्ध चिसो भयो। यही रोस्टमबाट सम्मानित नेताहरू भन्नुहुन्छ नेपाल भारत सम्बन्धमा विचलन आयो, भारतीयहरू त्यो भन्न तयार छैनन्, तर हामी त्यो चिन्ता व्यक्त गरिराखेका छौँ। सम्मान्य सभामुख महोदय, समयको अभावले म केही महत्त्वपूर्ण राष्ट्रिय विषयहरूमा चर्चा गर्न चाहन्थे। जाँदा जाँदै संविधान कार्यान्वयन अत्यन्तै महत्त्वपूर्ण विषय हो। सम्मान्य प्रधानमन्त्रीले केही दिन अगाडि यही रोस्टमबाट बोल्दा घुमाउरो भाषामा हाम्रो सैद्धान्तिक अडानका बारेमा पनि अलिकति चासो चिन्ता व्यक्त गर्नुभयो। म दोहोऱ्याएर भन्न चाहन्छु, काहीँ लुकेको छैन, उहाँले त धेरै पटक मलाई भन्नुभएको छ तपाईँको फरक अडान छ, त्यसको म सम्मान गर्छु। हाम्रो फरक अडान छ, फरक मान्यता त अहिले पनि छ, तर त्यति हुँदाहुँदै पनि हामीले आफ्नो मान्यता स्थापित गर्ने संवैधानिक बाटो रोजेका छौँ, संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने नीति अवलम्बन गरेका छौँ। र मलाई यो भन्दाखेरि गर्वको अनुभव हुन्छ सम्मान्य सभामुख महोदय कि आफ्नो फरक मान्यताका बावजुद संविधान कार्यान्वयन गर्ने क्रममा म र मेरो मन्त्रालय, मैले जिम्मेवारी सम्हालेको मन्त्रालयले स्थानीय तह गाउँ विकास समितिदेखि लिएर संयुक्त राष्ट्र सङ्घमा गएर यो संविधानको प्रचार गर्ने अग्रणी काममा तपाईँहरू सबैभन्दा बढी भूमिका निर्वाह गरेको छु, संविधानको डिफेन्ड गरेको छु, विपक्षमा भोट हालेको भए तापनि यो संविधान प्रजातान्त्रिक छ, समावेशी र समानुपातिक छ भन्ने